बुद्ध राज को श्रृंखलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। मुलुक संघीयतामा गयो र प्रदेशको राजधानी मुकाम पनि तोकिएको अवस्था र मुख्यमन्त्रीले पनि नेतृत्व गरिसकेको अवस्था। यति बेला विभिन्न व्यवसायीहरूको आफ्नै खालको संगठन आफ्नै खालको संस्था छ। उद्योगी व्यवसायको छाता संगठनहरू त्यो प्रदेशलाई विकास गर्नका निम्ति र थुप्रै मानिसहरूलाई रोजगारी दिनका निम्ति के कस्ता भूमिका निर्वाह गर्दैछन् यो सन्दर्भ आजको प्रस्तुतिमा हामी उठाउनेछौँ। र सँगसँगै दिन दहाडै व्यापारीमाथि गोली प्रहार भइरहेको छ एकातर्फ, अर्कोतर्फ देशको आर्थिक अवस्थालाई अगाडि लैजानका निम्ति उद्योगी व्यवसायको भूमिका महत्त्वपूर्ण हुन्छ। यो सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित अध्यक्ष आदरणीय कुल प्रसाद नेउपाने। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। कुलजीलाई स्वागत छ, धन्यवाद। र सँगसँगै यहाँलाई बधाई पनि छ, धन्यवाद। थुप्रै मतले यहाँले चुनाव जित्नुभयो, हजुर, अपेक्षा गर्नुभएको थियो? म जहाँसम्म मलाई लाग्छ यो परिणाम मेरै पक्षमा पर्छ भन्नेमा म ढुक्क थिएँ। तपाईँसँग बलियो उम्मेदवार प्रतिपक्षको रूपमा हुनुहुन्थ्यो डाक्टर शान्तनाम शर्मा, हजुर, तर पनि त्यहाँका उद्योगी व्यवसायीले कुलप्रसादलाई नै किन रोजे जस्तो लाग्छ? त्यसमा मेरो म 2060 सालमा कार्य समिति सदस्यको रूपमा प्रवेश गरेँ। म सिद्धार्थ उद्योग वाणिज्य सङ्घमा प्रवेश गरिसकेपछि म दुई कार्यकाल कार्य समिति सदस्यको रूपमा रहेँ। त्यसपछि 2064 2068 दुई कार्यकाल मैले सचिवको रूपमा भूमिका निर्वाह गरेँ। 2068 मैले महासचिवको रूपमा भूमिका निर्वाह गरेँ र 71 अहिलेसम्म यो निर्वाचनको क्रमसम्म म उद्योग उपाध्यक्षको रूपमा त्यहाँ भूमिका निर्वाह गरिरहेको थिएँ। र म एउटा एकलव्य रूपमा अब धेरै साथीहरू विभिन्न सङ्घ संस्थामा लाग्ने ती सङ्घ संस्थामा जाने आफ्नो उपस्थिति देखाउने गर्नुहुन्छ, तर मैले अब उद्योग वाणिज्य सङ्घलाई मेरो व्यापारिक संस्था उद्योगको उद्योगीको संस्थालाई एउटा मन्दिरको रूपमा मैले लिएको छु र म एकलव्य रूपमा मैले त्यो संस्थामा लागेर इमान्दारीपूर्वक काम गर्नुपर्छ भन्ने जुन मैले सोच बनाएँ र म 60 सदस्य होस् चाहे महासचिवको रूपमा होस् चाहे सचिवको रूपमा होस् चाहे उपाध्यक्षको रूपमा होस् म सधैँ एकनासले मेरो आफ्नो काम इमान्दारिता उद्योगी व्यवसायहरूप्रतिको समर्पित भावना र उहाँहरूलाई परेका समस्याहरूमा मैले जुन किसिमको आफ्नो भूमिका निर्वाह गर्न सकेँ यही नै आधार होला कि मलाई मतदाताहरूले मन पराइदिनु भयो। र म योभन्दा अगाडि पनि म 7 निर्वाचित भएर आएको, म सधैँ म चाहिँ निर्वाचनबाट भाग लिएर नै सहभागी भएर नै आइरहेको हुनाले पनि मलाई यो पटक चाहिँ मतदाताहरूले सहयोग गर्नुहुन्छ, मेरो एउटा लगनशीलताको चाहिँ पुरस्कार मलाई दिनुहुन्छ भन्ने म ढुक्क थिएँ र परिणाम पनि त्यही रूपमा आएको हुनाले मलाई खुसी लागेको छ। जस्तै कुलप्रसादजी, दिन दहाडै व्यापारीमाथि गोली प्रहार भएका छन्, अहिले सिद्धार्थ नगरकै कुरा गर्दा एकपटक त्यसको चपेटामा यहाँ पनि पर्नुभयो, यस्तो दिन दहाडै व्यवसायीमाथि गोली प्रहार हुनुको पछाडि कारण के हो र सँगसँगै त्यहाँको प्रशासन मुख दर्शक भएर हेरेको छ भन्ने गुनासो गरेर यहाँहरूले बजार बन्द पनि गर्नुभयो? यसमा चाहिँ के छ भने प्रशासनले अथवा सुरक्षा प्रशासन निकायले आफ्नो दैनिक काम कारवाहीहरू गरिरहनु भएको छ, त्यसमा हामीलाई लाग्दैन उहाँहरूले गर्नुभएको छैन। तर कहिलेकाहीँ कस्तो हुन्छ भने काम गर्दा गर्दै पनि त्यसको रफ्तारमा अगाडि बढ्दा बढ्दै पनि बिचबिचमा केही घटनाहरू नभइरहेको अवस्थामा त्यहाँको सुरक्षा निकायका प्रमुखजीहरूलाई हामीले राम्रो सुरक्षा दिइराखेका छौँ, सुरक्षा राम्रो भएको छ भन्ने लागेको हुनसक्छ, तर त्यस मातहतका अधिकृत जीवहरू अथवा जवानहरूले काम गर्ने सिलसिलामा कहीँ कतै अब यस्तै हो ड्युटी हो भन्ने हिसाबले अलिकति कहीँ कतै लापरवाही हुन गयो कि भन्ने सन्दर्भमा जुन हालसालै हाम्रा नवनिर्वाचित सदस्य हरिश सेठिया जुन उहाँ एउटा ब्याङ्क रोड जस्तो व्यस्त बजारको व्यवसायी पनि हुनुहुन्छ, उहाँमाथि सँगसाँझै जुन 8:30 समयमा गोली प्रहार भयो, संयोगले उहाँ बाँच्न सफल हुनुभयो र उहाँले नै ती चाहिँ जसले गोली प्रहार गर्यो उनीहरूको पिछा गरेर
साथीहरुको सहयोगमा ती व्यक्तिलाई समातेर हतियार र मोटरसाइकल सहित जुन सुरक्षा निकायलाई बुझाउन पुग्नु भयो त्यति बेलासम्म पनि सुरक्षा निकायको चाहिँ त्यसमा उपस्थिति चाहिँ बीचमा त्यो बीचमा चाहिँ देखिएन यसले कहीँ कतै सुरक्षा प्रशासन चाहिँ अलिकति चाहिँ लापरवाही भइराखेको छ कि भनेर उहाँहरूलाई सजग गराउनको लागि झकझकाउनको लागि कहिलेकाहीँ काम गर्दा गर्दै पनि अल्छीपना आउँछ त्यसलाई फेरि जागरमा परिणत गर्नका लागि यो अलिकति धेरै समय भएको थियो हामी बन्द उद्योग व्यवसायले बजार बन्द गर्ने दोकान बन्द गर्ने हाम्रो काम होइन हामी बन्दको विरोधी हौँ तैपनि नगरको सुरक्षालाई लिएर सजग गराउनको लागि प्रशासनलाई सजग गराउनको लागि हामीले एक दिने बन्द आह्वान गरेका थियौँ र अहिले चाहिँ उहाँहरू त्यसबाट सजग पनि हुनुभएको छ र आफ्नो चाहिँ अनुसन्धानका कामहरूलाई प्रभावकारी रूपमा अगाडि बढाइरहेको अवस्था छ त्यस कारण चाहिँ उहाँहरूको विरुद्धमा होइन उहाँहरूलाई सजग बनाउनका लागि त्यो हाम्रो जस्तै कुलप्रसादजी यो बन्दको संस्कृति नेपालमा हट्न सकेन जो माथि गोली प्रहार भयो नि गोली प्रहार गर्ने व्यक्तिलाई स्वयं व्यापारीले समातेर प्रहरी समक्ष पुर्याउनु भयो यो त सकारात्मक पाटा थियो तपाईँहरू सटर तानेर बन्द गर्न भन्दा एउटा अब यस्तो विरुद्धमा हामी उठौँ जागौँ जगाउँ भनेर तपाईँको शान्तिपूर्ण एउटा ऱ्याली निकालेको भए अझै राम्रो सन्देश जान्थ्यो कि तर नेपालको कन्टेस्टमा यसो गरिँदैन किन यस्तो हुन्छ त्यो बारेमा हामी हाम्रो कार्यसमिति बैठक पनि बसेको थियो तत्कालै र हामीले विभिन्न छलफलहरू गऱ्यौँ तर केही समय यता जुन किसिमको सुरक्षाका चाहिँ कुराहरूमा अलिकति शान्ति सुरक्षामा कमी भएको हामीले महसुस गऱ्यौँ त्यो घटना मात्रै होइन अहिले एक डेढ महिनाको सिद्धार्थनगरभित्रका चाहिँ विभिन्न घटनाहरूलाई हेर्ने हो भने लाखौँ रुपियाँका घरहरूबाट चाहिँ नगरवासीका सामानहरू चोरी भएका घटनाहरू छन् ती चोरी भएका घटनाबाट ती लुटेराहरूलाई समात्ने काममा पनि अलिकति सुरक्षा निकाय चाहिँ असफल भइरहेको छ र अलिकति उद्योगिक व्यवसाय भनेका सधैँ अब यिनीहरू गलत तरिकाले काम कारवाही गर्ने व्यवसाय गर्ने र आर्जन गर्ने व्यक्ति हुन् भन्ने किसिमको सोच प्रशासनमा आएका कारणले पनि उहाँहरूलाई त्यो होइन हामी चाहिँ बाध्य छौँ हामी चाहिँ अब व्यवसाय एकजुट पनि छौँ र हामी चाहिँ त्यस्तो किसिमको जुन सोच प्रशासनले लाग्छ त्यो किसिमको चाहिँ व्यापार व्यवसाय अहिले छैन त्यस कारण चाहिँ त्यसलाई त्यसमा चाहिँ हामीलाई कमजोर रूपमा नलियोस् र चाहिँ सहकार्य गरेर अगाडि जानका लागि दबाब दिनका लागि र सिद्धार्थनगर क्षेत्रको सुरक्षा प्रदान गर्नका लागि हामी त्यसमा बाध्य थियौँ र हामीले एक दिने बन्द हाम्रा व्यवसायहरू बन्द गरेर प्रशासनको आँखा खोल्नका लागि र्यालीले अथवा चाहिँ हामीले उहाँसँग डेलिगेसन गएर नपुग्ने ठाउँमै हाम्रो रह्यो र त्यो हाम्रो बाध्यतावश हामी गर्न पुग्यौँ जस्तै अलिकति प्रसङ्ग बदलौँ तपाईँ सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घको अध्यक्ष हो हजुर सँगै जोडिएको छ सिमाना भारतीय बजारसँग अहिले पनि ठुलो झोला बोकेर नेपाली ग्राहकहरू भारततर्फ प्रवेश गर्छन् र सामग्री लिएर नेपालभित्र छन् यस्तो परिपाटी तपाईँहरू किन रोक्न सक्नुहुन्न र सँगसँगै ग्राहकहरू भारतीय बजारमै ग्राहकहरूको मोह किन बढ्यो कसरी लिनुभएको छ यो विषयलाई यो विषयमा हामी निकै गम्भीर छौँ हाम्रो धेरै पहिलेदेखिको दुखेसो पनि यही हो तर जब जब सिद्धार्थ उद्योग वाणिज्यसँगले यो कदम चाल्न खोज्छ त्यहाँ भारतीय बजारसँग संस्कृतिसँग हाम्रो रोटीबेटीको सम्बन्धका कुराहरू गरिन्छन् र वारिपारी जान आउन स्वतन्त्रतापूर्वक पाउनुपर्छ र हामीलाई आवश्यक पर्ने घरायसी सामानहरू ल्याउन लाउन पाउनुपर्छ भन्ने किसिमको एउटा विभिन्न राजनीतिक दल विभिन्न सङ्घ संस्थाका पनि त्यो किसिमका धारणाहरू कहिलेकाहीँ आउने गर्दा रोटीबेटीका सम्बन्धहरू त्यहाँ गाँसिने गर्दा हाम्रो त्यो भूमिका चाहिँ असफल हुन गएको हो र भन्सारमा स्पष्ट छ 1000 माथिको सामानहरू भन्सार गरेर ल्याउनुपर्छ भन्ने कुरा छ त्यसलाई हामीले विभिन्न चाहिँ समयमा त्यसलाई लागू गर्नका लागि भन्सार कार्यालयलाई हामीले डेलिगेसन पनि गएका हौँ घचघचाएका पनि हो तर त्यो चाहिँ हुन सकेको छैन हामीलाई दुःख लाग्छ आज चाहिँ सुनौली बजारमा जाँदाखेरि जुन नेपाली ग्राहकहरूको चाहिँ जुन भिडभडाक देखिन्छ र ब्याङ्क रोड जस्तो अथवा चाहिँ हाम्रो जुन भैरवा नगरभित्रका बजारहरूमा एउटा पसलेले व्यवसाय खोलेर दिनभरि चाहिँ ग्राहकलाई कुरेर बस्नु परेको अवस्था छ त्यसबाट हामी निकै दुखित छौँ र यो कुरालाई चाहिँ कार्यान्वयनमा ल्याउनको लागि
हामी योजनाबद्ध तरिकाले यसलाई कसरी कम गर्न सकिन्छ पुरै निर्मूल गर्ने त हामी भन्न सक्दैनौ खुला सीमाना छ तर त्यसलाई चाहिँ कम गरेर त्यसलाई नियममा चाहिँ लानु पर्छ भन्ने कुरामा हामी सचेत छौ र भन्सार तथा यहाँको जिल्ला प्रशासन कार्यालय सुरक्षा निकायसँग हामी बसेर त्यो काममा चाहिँ अगाडि बढ्ने हाम्रो प्रतिबद्धता छौ गर्दछौ किनभने भैरवा बजार अथवा यस क्षेत्रका ग्रामीण बजारहरू अथवा बुटोलै क्षेत्रको चाहिँ जुन बजार छ यो बजारको प्रवर्धन हुनुपर्छ विकास हुनुपर्छ रूपन्देही जिल्ला यस्तो जिल्ला हो जहाँबाट विभिन्न पहाडी जिल्लाहरू जोडिएका छन् र यहाँको रूपन्देहीको व्यापार व्यवसाय चाहिँ अब यो त होलसेल रूपमा पनि हुन सक्ने हुनाले विभिन्न क्षेत्रहरूमा पनि जान सक्ने हुनाले यस क्षेत्रको बजार नै प्रवर्धन हुनुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो र यसका लागि हामीले पटक पटक सुरक्षा निकायसँग कुराकानी पनि गरेको अवस्था हो तर कहीँ कतै त्यस्ता सुरक्षा निकायबाट पनि सानो पुर्लोभनमा ती चाहिँ आँखा चिम्लिदिने जुन किसिमको चाहिँ बानीहरू छ त्यसले गर्दाखेरि यो काम रोकिन गएको छैन र यसलाई रोक्नुपर्छ भन्नेमा हामी दृढ छौँ जस्तै तपाईँहरू नेपालमा अहिले मेला महोत्सवको संस्कृति बनिसकेका छ त्यो संस्कार विकास भइरहेको छ हजुर तर सिद्धार्थ उद्योग वाणिज्य सङ्घले बिचका वर्षहरूमा मेला महोत्सव गर्न सकेन भन्ने खालको आम नागरिकबाट गुनासो पनि आयो त्यत्रो ठुलो जनसङ्ख्या भएको ठाउँ त्यहाँ विविध भाषाभाषी संस्कृति भएका मानिसहरू बसोबास गर्छन् तर तपाईँहरू चुनौती देखेर गर्न सक्नु भएन या तपाईँहरूको क्षमताले सकेन या तपाईँहरूले त्यो मेला गर्ने ठाउँ स्थल नपाएर तपाईँहरू बल्झिनु भयो आल्झिनु यसमा चाहिँ के छ भने जुन हामीले सकेनौँ भन्ने कुरा छ मैले भने अघि नै 2060 सालमा जब हामी कार्य समितिमा आयौँ हामी केही युवाहरू त्यसमा प्रवेश गरेका थियौँ र हामीले बुटवलमा जुन 2045 सालदेखि महोत्सव हुँदै गरेको अवस्था थियो र भैरवाले नसकिरहेको अवस्थामा हामीले मेला महोत्सव गरेर जानुपर्छ सकिन्छ भनेर हाम्रा अग्रजहरूलाई घचघच्यायौँ र 2061 सालमा हामीले पहिलो मेला गर्न महोत्सव गर्न सफल भएका थियौँ र त्यस लगत्तै म अहिलेसम्म निरन्तर रूपमा कार्य समितिको रूपमा त्यहाँ कार्यरत छु र हामीले छैटौँ पटकसम्म महोत्सव गरिसकेको अवस्था छ र जुन सातौँ पटक महोत्सव गर्ने चाहिँ हाम्रो चाहिँ अवस्था थियो हामीले ठाउँको पहिचान पनि गरेका थियौँ जुन भैरवा बस पार्क छ त्यसको पछाडि एउटा चाहिँ ठाउँ छ बस पार्कको त्यसमा महोत्सव गर्ने हाम्रो चाहिँ लक्ष्य थियो ठाउँ खोज्दा हामी नपाएको अवस्था हो पहिला जुन रङ्गशाला थियो त्यो रङ्गशालामा अहिले क्रिकेटको चाहिँ मैदान बनिरहेको अवस्थाले गर्दा त्यहाँ गर्न नसक्ने अवस्था थियो र पछि प्राविधिक कारणले त्यो क्षेत्रमा चाहिँ पानीको डुबानमा परेका कारणले हामी 2-3 महिनामा त्यसलाई कम्प्लिट गरेर महोत्सव गर्न सक्ने अवस्था नरहेका कारणले हामी महोत्सव नगरेका हौँ र यो अहिले गएको वर्षमा त्यहाँ हाम्रो अर्को सङ्गठन पनि छ रूपन्देही व्यापार सङ्गठन उहाँको पालो थियो र उहाँहरूले चाहिँ महोत्सव एउटा ठाउँ पहिचान गरेर गर्नुभएको छ र आगामी वर्ष अब यो आउँदो वर्ष हाम्रो पालो हो र हामीले अब निर्वाचित भएर आइसकेका छौँ र मैले मेरो योजनामा प्रमुख रूपमा मैले त्यो महोत्सवलाई लिएको छु र यो चैत महिनादेखि नै हामी महोत्सवको तयारीका लागि लाग्छौँ र हाम्रो यो मङ्सिर महिनामा हुनसक्छ हामी चाहिँ यो महोत्सव यो वर्ष चाहिँ गरेर जान्छौँ जुन सिद्धार्थ उद्योग वाणी सङ्घले सकेन भन्ने कुरा छ त्यो चाहिँ असत्य हो र भैरवामा जुन चाहिँ एउटा मण्डपको चाहिँ खाँचो छ त्यसमा राजनीतिक दल हामी प्रदेश सरकारको मुख्यमन्त्रीज्यूसँग पनि डेलिगेसन गइसकेका छौँ मेरै नेतृत्वमा र हामीले उहाँलाई त्यो कुरा औँल्याएका छौँ पूर्वाधार मन्त्रीज्यूले पनि भैरवामा मण्डपको खाँचो छ भन्नुभएको छ र उहाँहरूसँग सहकार्य गर्दै कहाँ सकिन्छ हामी मण्डप खोजी गर्ने तयारीमा पनि छौँ र कुनै पनि ठाउँलाई चयन गरेर हामी महोत्सव चाहिँ यो वर्ष गर्छौँ जस्तै कुलप्रसादजी 5 नम्बर प्रदेशको मुकाम बन्यो बुटवल हजुर यहाँहरू पनि बुटवलै बन्नुपर्छ रूपन्देही बन्नुपर्छ भनेर आवाज बुलन्द पार्नुभयो होइन र सँगसँगै बुटवल र भैरवा जोड्ने मार्ग आज पनि तपाईँ झन्डै 45-50 घन्टाको यात्रा गरेर आउनुभयो जम्मा 21 किलोमिटर यात्रा कछुवाको गति छ 10 वर्षमा यो पुरा हुन्छ हुँदैन यो आशंका छ त्यस्तै गरी विमानस्थलको अवस्था पनि त्यस्तै छ र सँगै जित्ने प्रतिनिधिहरू विकास र उन्नतिमा छलाङ मार्छौँ भन्छन् चुनावको बेलामा र तपाईँको भैरवामा पनि अहिले त बर्खायाम छैन बर्खा लागिसकेपछि सारा बजार डुब्ने सम्भाव्यता देखिन्छ के छ यस्ता किसिमका क्रियाकलापले साँच्चै यो प्रदेशको राजधानीले छलाङ मार्ला जहाँसम्म विकासको कुरा छ अब यसमा सरकारले योजना बनाएर अगाडि बढेको छ
ढिलो चाँडो पक्कै पनि विकास चाहिँ हुन्छ, कामहरू सम्पन्न हुन्छन्। तर अहिले जुन सिक्स ल्यान्डको कुरा गर्नुभयो बेलैया बुटोलको, यसमा चाहिँ अति नै धिमी गतिमा कछुवा गतिमा यो अगाडि बढेको यथार्थ हो। जुन किसिमको ठेकदारहरूलाई यो काम दिइएको छ, उहाँहरूले जिम्मेवारीपूर्वक आफ्ना कामहरू नगरिदिँदा यो चाहिँ विलम्ब हुन गएको छ। यसप्रति सरकारले गम्भीर ध्यान सरकारको जानुपर्छ भन्नेमा हामीलाई लागेको छ, र हामी सङ्घको तर्फबाट पनि यसमा चाहिँ सधैँ उहाँहरूको ध्यान आकर्षण गराउने नै छौँ हरेक फोरममा। यसै गरी जुन गौतम बुद्ध विमानस्थलको कुरो छ, अहिले नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा जुन चाहिँ सुरु भएको छ, अस्तिकै कुरा लिने हो भने यो जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन जहाज दुर्घटना भयो, त्यसको विकल्प न विमानस्थलको विकल्प नहुँदा कतिपय जहाजहरू त्यो समयमा भारतका चाहिँ विमानस्थलमा गएर अवतरण गराउनु परेको अवस्था छ। त्यसकारण म यसै मिडिया मार्फत सरकारलाई, प्रदेश सरकार, केन्द्र सरकारलाई के अनुरोध गर्न चाहन्छु भने, भैरवामा जुन निर्माणाधीन अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल छ, त्यसलाई चाहिँ शीघ्र रूपमा प्राथमिकता दिएर, एउटा गौरवको आयोजना हो, त्यसलाई सम्पन्न गर्नका लागि हामी सङ्घको तर्फबाट आह्वान पनि गर्दछौँ। र दुःख लाग्दो कुरो हो, जुन चाइनिज कम्पनीले त्यो लिएको छ, जुन 2017 सम्पन्न गरिसक्नु पर्ने थियो, आजसम्म पनि जुन लगानीकर्ता एडिबीले चाहिँ अहिले पनि अब त्यसलाई लगानी गर्ने कि नगर्ने, यो चाहिँ कम्पनीलाई चेन्ज गर्नुपर्छ कि निर्माण कम्पनीलाई भन्ने कुराहरू आइरहेका छन्। यसो नहोस् र यसमा सरकारले समन्वय गरेर छिटोभन्दा छिटो गौतम बुद्ध विमानस्थलको चाहिँ स्तर उन्नति क्वालिटी रूपमा हुनुपर्छ भन्नेमा हामी चाहिँ हामीले झकझक्याउने कुराहरू जहाँ छ, सङ्घको तर्फबाट हामीले यसलाई डेलिगेसनका माध्यमबाट सरकारलाई, प्रदेश सरकारलाई र ठेकदार कम्पनीलाई झकझक्याउने कुरामा हामी चाहिँ सक्रिय रूपमा राख्छौँ। र यो शीघ्र रूपमा सञ्चालन हुनुपर्छ, र यो विकासको गतिको जहाँसम्म कुरा छ, रूपन्देही जिल्ला अब अगाडि बढेको छ, यसले विकास लिन्छ, यसमा हामी ढुक्क छौँ। अब हामीसँग धेरै समय बाँकी छैन, तपाईँको कार्यकाल प्रारम्भ भयो अध्यक्षको रूपमा, यद्यपि हिजो सदस्यको रूपमा, महासचिवको रूपमा, सचिवको रूपमा, उपाध्यक्षको रूपमा गर्नुभयो, त्यो एकातिर छ, अब कार्यकाल प्रारम्भ भयो। जुन व्यवसायीले तपाईँलाई हेरेर भोट हाले, जिताए, शिखरमा पुर्याए, अब तपाईँले के गर्नुहुन्छ र सँगै व्यवसायसँग के प्रतिबद्धता जाहेर गर्नुहुन्छ, र तपाईँका सामग्री बेच्ने ग्राहकहरू, कतिपय ग्राहकले गुणस्तरीय सामग्री बिक्री वितरण भएन, हामी मारमा पऱ्यौँ, उपभोक्ता ठगिए ठगिए भन्ने खालको गुनासो पनि गरिरहेका छन्, यसलाई चुरुस्त चुस्त र दुरुस्त राख्नको लागि अब कुल प्रसाद नेउपाने अथवा यहाँको भूमिका कस्तो रहन्छ? यसमा चाहिँ जुन किसिमले म अहिले मतदाताहरूकोमा गएँ, सर्वप्रथम त हाम्रो उद्देश्य भनेको हाम्रा उद्योगी व्यवसायहरूलाई उहाँहरू परेका नीतिगत समस्याहरूमा उहाँहरूलाई चाहिँ सहयोग गर्ने नै हो, चाहे करका समस्याहरू हुन्, चाहे भन्सारका समस्या हुन्, चाहे व्यापार व्यवसायका निरन्तरताका समस्याहरू हुन्, त्यसमा हामी सधैँ गर्दै आइरहेका छौँ र यसलाई निरन्तरता दिने कुरा हो। जहाँसम्म यस क्षेत्रको रूपन्देही जिल्लाको बजारमा चाहिँ माल सामानहरू गुणस्तरीय बिक्नुपर्छ भन्नेमा अहिले कुनै दुविधा नै छैन, किनभने ग्राहकहरू आज चाहिँ क्वान्टिटीभन्दा क्वालिटीको हिसाबमा अगाडि बढ्नुभएको छ, र म सम्पूर्ण उद्योगिक व्यवसायलाई गुणस्तरीय वस्तुहरू बिक्री वितरण गर्नका लागि म अनुरोध पनि गर्न चाहन्छु यसो मिडिया मार्फत। र जहाँसम्म हामीले बजार प्रवर्धनका कुराहरू छन्, मैले एउटा निश्चित योजना बनाएर हिँडेको छु, जुन हिजो हामीले गर्न सकिएन ती कुराहरूलाई कतिपय आफूले भन्दा भन्दै पनि नेतृत्वले कसरी बुझ्छ भन्ने कुरा हो। र मैले मेरो 15 त्यहाँको अनुभव मलाई जुन छ, ग्रामीण बजारसँग सहरलाई जोड्नुपर्छ भन्ने म मान्यता राख्छु। जसरी आज बुटोलको बजारले चाहिँ विकासको गति अगाडि लिएको छ, त्यसै गरी तिलोत्तममा होस् चाहे भैरवा होस्, यो बजारहरूले चाहिँ गति लिनुपर्छ, र यो क्षेत्रमा जुन इन्डियामा गएर खरिद गर्ने बानी छ त्यसलाई हामीले यहीँ रोक्नुपर्छ भन्ने कुरामा हामी सचेत छौँ, र बजारलाई ग्रामीण बजारसँग जोडेर त्यहाँ क्रय विक्रयका कुराहरूलाई लिएर अगाडि बढ्नुपर्छ, र यो समग्र रूपन्देही जिल्लाको व्यवसाय प्रवर्धन हुनुपर्छ भन्नेमा हामी सचेत छौँ। यसै गरी यस क्षेत्रका उद्योगहरूमा पर्ने जुन समस्याहरू छन्, ती समस्याहरूलाई, विद्युतको समस्याहरू छ, अन्य कुराहरू थुप्रै छन्, ठाउँका समस्याहरू छन्, जुन अहिले औद्योगिक कोरिडोर बन्दै पनि छ, यी कुराहरू थुप्रै छन्, वातावरणका कुराहरू छन्, यी सबैलाई समेटेर तिनीहरूलाई चाहिँ व्यवस्थित गर्दै उद्योग र व्यवसायलाई सँगसँगै
प्रवर्धनका रूपले अगाडि लानका लागि सिद्धार्थ उद्योग वाणिज्य संघ सधैं प्रतिबद्ध महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद चुनौतीका साङबाट पनि नयाँ कर्म गर्नु शुभकामना धन्यवाद खेमजी लगायत बुद्ध टिभी परिवारले आज हामीले कुराकानी गर्यौं सिद्धार्थ नरुद्ध वाणिज्य संघका नवनिर्वाचित अध्यक्ष कुलप्रसाद नेउपाने सँग उहाँसँग यो कुराकानी सँगै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार